ल आजबाट हामी ब्याक्टेरियल डिजिजको बारेमा हामी पढ्छौँ है त। ब्याक्टेरियल डिजिज है, ठिक छ। ब्याक्टेरियल डिजिजमा अब डिजिजहरू कुन कुन रहेको छ हैन। ब्याक्टेरियल डिजिजमा चाहिँ डिजिज र कौजेटिभ एजेन्ट बुझौँ। तपाईहरु पनि कमेन्ट गर्नु होला है साथीहरु। कौजेटिभ एजेन्ट, ब्याक्टेरियल डिजिज गराउने कौजेटिभ एजेन्टहरू कुन कुन रहेको छ हैन, त्यो हामी बुझ्छौँ अहिले। सबभन्दा पहिला आउनुस्, टाइफाइड गराउने ब्याक्टेरियाको नाम के रहेको छ भन्नुस् त। टाइफाइड गराउने ब्याक्टेरियाको नाम के रहेको छ कमेन्ट गर्नु त। कौजेटिभ अर्गानिजम अफ टाइफाइड, टाइफाइड गराउने कौजेटिभ एजेन्टको नाम के रहेको छ कमेन्ट गर्नुस् त। सल्मोनेला टाइफी, सल्मोनेला टाइफी एन्ड पाराटाइफी है। यो दुवैमा मोस्ट कमन भनेको यो रहेको छ, सल्मोनेला टाइफी है। टाइफाइड गराउने मोस्ट कमन अर्गानिजम भनेको सल्मोनेला टाइफी हो। हुन त यो दुवैले चाहिँ टाइफाइड गराउँछ, तर सल्मोनेला टाइफी इज मोस्ट कमन है त। त्यसैगरी पर्ट्युसिस गराउने अर्गानिजमको नाम के रहेको छ हैन। पर्ट्युसिस कुन अर्गानिजमले गराउँछ भने बोर्डेटेला पर्ट्युसिस है त, बोर्डेटेला पर्ट्युसिस। त्यसैगरी अर्को नेक्स्ट आउ, डिप्थेरिया गराउने अर्गानिजमको नाम, डिप्थेरिया गराउने कौजेटिभ एजेन्टको नाम के रहेको छ त कोर्निब्याक्टेरियम, कोर्निब्याक्टेरियम डिप्थेरी, कोर्निब्याक्टेरियम डिप्थेरी रहेको छ है त। डिप्थेरिया गराउने कौजेटिभ एजेन्टको नाम कोर्निब्याक्टेरियम डिप्थेरी रहेको छ है। अर्को गोनोरिया गराउने अर्गानिजमको नाम के रहेको छ त गोनोरिया गराउने अर्गानिजमको नाम नाइजेरिया गोनोरिया हो है, नाइजेरिया गोनोरिया। त्यसैगरी सिफिलिस गराउने अर्गानिजमको नाम चाहिँ ट्रेपोनिमा प्यालिडम हो है, ट्रेपोनिमा प्यालिडम। सिफिलिस गराउने अर्गानिजमको नाम के रहेको छ भन्नुस् त, ट्रेपोनिमा प्यालिडम। अर्को ट्युबरकुलोसिस गराउने अर्गानिजमको नाम के रहेको छ त माइकोबैक्टेरियम, माइकोबैक्टेरियम ट्युबरकुलोसिस है त। अर्को लेप्रोसी गराउने अर्गानिजमको नाम के रहेको छ, लेप्रोसीको माइकोबैक्टेरियम, माइकोबैक्टेरियम लेप्रा है त, माइकोबैक्टेरियम लेप्रा। अर्को टिटानस गराउने कौजेटिभ एजेन्टको नाम के रहेको छ भने क्लोस्ट्रिडियम टिटानी, क्लोस्ट्रिडियम टिटानी है। यो कौजेटिभ एजेन्टको नाम भयो है त। ठिक छ। टाइफाइड गराउने अर्गानिजमको नाम चाहिँ सल्मोनेला टाइफी र पाराटाइफी रहेको छ। त्यसमा पनि सबभन्दा कमन भनेको सल्मोनेला टाइफी हो है त। अर्को पर्ट्युसिस गराउने अर्गानिजमको नाम बोर्डेटेला पर्ट्युसिस हो। डिप्थेरिया गराउने अर्गानिजमको नाम चाहिँ कोर्निब्याक्टेरियम डिप्थेरी हो र गोनोरिया गराउने अर्गानिजमको नाम चाहिँ नाइजेरिया गोनोरिया रहेको छ है त।
अर्को सिफिलिस गराउने अर्गानिजमको नाम के हो त? ट्रेपोनिमा प्यालिडम। ट्युबरक्लोसिस गराउने माइक्रो अर्गानिजमको नाम माइकोबैक्टेरियम ट्युबरक्लोसिस रहेको छ। लेप्रोसी गराउने अर्गानिजमको नाम माइकोबैक्टेरियम लेप्रा रहेको छ। र टिटानस गराउने अर्गानिजमको नाम क्लोस्ट्रिडियम टिटानी हो है। नोट गर्नुहोस् न साथीहरू। अर्को आउनुहोस्, कोलेरा गराउने ब्याक्टेरियाको नाम के रहेको छ भन्नुहोस् त? कोलेरा गराउने ब्याक्टेरियाको नाम के रहेको छ? व्हाट इज द कौजेटिभ एजेन्ट अफ कोलेरा? परिखिम्जी, भिब्रियो कोलेरा, भेरी गुड, ठीक छ है। भिसी, भिब्रियो कोलेरा, ठीक छ। भिब्रियो कोलेरा यो भनेको ग्राम नेगेटिभ ब्याक्टेरिया हो। ग्राम नेगेटिभ। हस्पिटल एक्वायर्ड निमोनिया गराउने अर्गानिजम कुन हो? क्लेब्साइला, क्लेब्साइला है। हस्पिटल एक्वायर्ड निमोनिया गराउने कौजेटिभ एजेन्टको नाम क्लेब्साइला रहेको छ है त। खै त अरू साथीहरू कमेन्ट गर्नुहुन्न। स्वास्तिकाजी खोइ कमेन्ट गरिराख्नु भएको छ। आउनुहोस् अर्को, मोस्ट कॉमन इन्वेस्टिगेशन अफ टाइफाइड। टाइफाइड को सबभन्दा कमन इन्भेस्टिगेसन कुन हो है? अप्सन ए इलाइजा, अप्सन बी विडाल, अप्सन सी एग्लुटिनेसन, अप्सन डी बोथ बी एन्ड सी। ल भन्नुहोस् के हुन्छ? यसको सही जवाब के हुन्छ भन्नुहोस् त? सीताजीले लेख्नु भएको छ बी। सबैजना कमेन्ट गरौ है। लालमती परियारजी बी लेख्नु भएको छ। मेबी बी सोनीजी। अरू साथी भन्नुहोस्। गीताजी, परिखिमजीले डी लेख्नु भएको छ। सदानन्दजी डी लेख्नु भएको छ। भेरी गुड, एकदम राम्रो है। यसको सही जवाब चाहिँ डी हुन्छ है त। किनभने विडाल टेस्टकै अर्को नाम एग्लुटिनेसन। टाइफाइडमा जुन बासु टेस्ट गर्छ हैन, टाइफाइडमा कुन टेस्ट गरिन्छ त? BASU, बासु हैन त। बासु भनेको बी भनेको हुन्छ ब्लड कल्चर, ए भनेको एग्लुटिनेसन, अर्को यस भनेको हुन्छ स्टूल कल्चर, र यु भनेको युरिन कल्चर। युरिन कल्चर है। अब यो बासु टेस्टमा सबभन्दा बेस्ट जाँच भनेको यो हो है। र सबभन्दा मोस्ट कमन, सबभन्दा बढी हुने जाँच भनेको कुन हो त? एग्लुटिनेसन हो है। विडाल टेस्ट सबभन्दा बढी कमन गरिने जाँच हो, तर सबभन्दा बेस्टमा चाहिँ ब्लड कल्चर हुन्छ है त। बेस्ट टेस्टमा ब्लड कल्चर याद गर्नु होला। बुझ्नुभयो?
बेस्ट टेस्टमा ब्लड कल्चर र सबभन्दा कमन जाँचमा चाहिँ एग्लुटिनेसन। एग्लुटिनेसनलाई नै अर्को नाम के भन्छ? विडाल टेस्ट। एग्लुटिनेसनकै अर्को नाम विडाल टेस्ट पनि हो है। ठिक छ, त्यही भएर यहाँ के भयो त सही जवाब? बोथ। कति हुन्छ? 10 देखि 14 अथवा 7 देखि 14। ठिक छ है परिखिमजी, वेल डन। 10 to 14 डेज अथवा 7 to 14 डेज। फर्स्टमा यो लाउनु होला, सेकेन्डमा 7 देखि 14। यो रोग सबभन्दा बढी फीको ओरल रुटबाट सर्छ है त। फीको ओरल रुट। मोस्ट कमन वाटर बोर्न डिजिज भनेको यही हो है, सबभन्दा मोस्ट कमन वाटर बोर्न डिजिज। त्यसै गरी कोलेराको इन्क्युबेसन पिरियड few hours to 5 days अथवा 1 to 2 days है त। सबभन्दा मोस्ट कमन मोड अफ ट्रान्समिसन फीको ओरल रुट। फीको ओरल रुट यो पनि वाटर बोर्न डिजिज नै हो, त्यही भएर यसको पनि के हुन्छ त? फीको ओरल रुट हुन्छ है। अर्को आउनुहोस् अब, टिबी को इन्क्युबेसन पिरियड